नमस्कार भाइ बहिनीहरू, आज आइपुग्नु भयो नि सबैजना। म पुण्य प्रसाद कोइराला, पिपी कोइराला सर, तपाईहरुलाई यहाँ सामाजिक विषय पढाइरहेको छु म। र मैले तपाईहरुलाई सुरुमा हिजो पढाउँदा भनेको थिएँ समाज विकासको पाठ बुझ्नको निमित्त पहिला समाजको अर्थ, त्यसपछि विकासको अर्थ र यसको परिभाषा बुझ्नु पर्दछ भनेर सिकाएको थिएँ, तपाईहरुलाई बुझाएको थिएँ। तपाईहरुले कतिको बुझ्नुभयो? बुझेर आउनुहोस्, घरमा सिकाएका कुरा सम्झेर आउनुहोस् पनि भनेको थिएँ मैले अन्त्यमा। र त्यसको मैले तपाईहरुलाई आज थोरै पुनर्मूल्याङ्कन गर्न गइरहेको छु। हेर्नुस् है त, आजको मूल्याङ्कनमा मैले केही प्रश्नहरू राखेको छु र यहाँ जम्मा 10 वटा प्रश्नहरू हुनेछन्। यी 10 वटा प्रश्नहरूमा तपाईले कतिवटा मिलाउनुहुन्छ? 10 वटै मिलाउनु भयो भने तपाईहरुले आफूलाई एक्सलेन्ट भनेर सम्झिनु होला, बेस्ट भयो भनेर सम्झिनु होला। र 7-8 वटा मिलाउनु भयो भने बेटर सम्झिनु होला। त्यसै गरेर 5-6 वटा मिलाउनु भयो भने गुड सम्झिनु होला। 3-4 वटा मिलो तपाईहरुको आज उत्तर भने एभरेज आफूलाई सम्झिनु होला, सामान्य औसत मात्रै रहेछु भनेर सम्झिनु होला। र 1-2टा मात्रै मिलाउनु भयो भने चाहिँ आफूलाई विक सम्झिनु होला, कमजोर सम्झिनु होला। यो चाहिँ तपाईहरुले आत्ममूल्याङ्कन गर्नुपर्छ। अब यो टेलिभिजनबाट म तपाईहरुको कपीसम्म त आइपुग्दिन, तर तपाईहरुले त्यहाँ बसी नै आत्ममूल्याङ्कन गर्नु होला। ल, प्रश्न यस्तो छ, हेर्नुस् है त। खाली ठाउँमा मिल्ने शब्द भर। मैले अघिल्लो दिन पढाएकै पाठबाट यहाँ केही खाली ठाउँ दिएको छु। 3 वटा खाली ठाउँ छन्। यो खाली ठाउँमा के हुन्छ? 1 नम्बरमा के हुन्छ? पढेर खाली ठाउँमा के हुन्छ सम्झिनुहोस्। क्वेशन छ, हरेक मानिसहरू, व्यक्तिहरू आफ्नोमा बस्दछन्। सम्झिनुभयो नि? सम्झिराख्नुहोस्, मिलाउनुहोस्। तपाईले सम्झिनु भएको कुरा मिल्छ कि मिल्दैन? अहिले उत्तर आउँछ। त्यसपछि 2 नम्बरमा छ, परिवार मिलेर बन्दछ। के बन्दछ? परिवार मिलेर के बन्दछ? तपाईहरुले सिक्नु भएको थियो अघिल्लो पाठमा। त्यो तपाईहरुले यहाँ सम्झिदै गर्नुस् है त उत्तर। अर्को छ, कुनै एउटा भौगोलिक क्षेत्रमा आफ्नो घर परिवारमा बसोबास गर्ने मानिसहरूको समूहलाई ... भनिन्छ। के भनिन्छ? ल, सम्झिनुभयो? 3 वटै प्रश्नको 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा खाली ठाउँमा के हुन्छ सम्झिनुहोस्। ल, उत्तर हेर्नुहोस्। अब यसको उत्तर तपाईको आयो। उत्तर आयो नि, हेर्नुभयो नि? हरेक मानिसहरू आफ्नो परिवारमा बस्दछन्। परिवार मिलाउनेहरूले 1 गर्नु होला। 2 नम्बरमा छ, परिवार मिलेर के बन्दछ? समाज बन्दछ। यो अघिल्लो दिनमै पढाइ भइसकेको कुरा हो। त्यो पनि मिल्यो भने 2 गर्नु होला। 3 नम्बरमा छ, कुनै एउटा भौगोलिक क्षेत्रमा घर परिवारमा बसोबास गर्ने मानिसहरूको समूहलाई के भनिन्छ भन्ने ... भनिन्छ, त्यो समाज भनिन्छ। यसको उत्तर त्यो पनि मिल्यो होला तपाईको। जतिवटा मिल्यो त्यति नम्बर काउन्ट गर्दै जानु होला। अब म अलि छिटो तपाईहरुलाई प्रश्न देखाउँदै छु। 4 नम्बरमा छ, समाजको इंग्लिश शब्द हो। के हो? समाजलाई अंग्रेजीमा के भनिन्छ? त्यहाँ सम्झिनुहोस्। 5 नम्बरमा छ, सोसाइटी शब्द ल्याटिन भाषाको केबाट आएको? त्यो शब्द सम्झिनुहोस्। तपाईले आफै सम्झिनुहोस्। सोसाइटी शब्द ल्याटिन भाषाको कुन शब्दबाट आएको? अब अर्को छ, सोसिसको ल्याटिन भाषामा लाग्ने अर्थ के हो? अथवा सोसिसको ल्याटिन भाषामा चाहिँ के अर्थ लाग्दो रहेछ? हामीले नेपालीमा यो पढिसकेका थियौं। र यसरी यो 3 वटा प्रश्नको उत्तर तपाईहरुले मनमनै सम्झिसक्नुभयो। अब आत्ममूल्याङ्कन गर्नुस् है त। उत्तर मैले यहाँ देखाएँ। लु, हेर्नुस्। समाजको इंग्लिश शब्द सोसाइटी। सोसाइटी शब्द ल्याटिन भाषाको सोसिसबाट आएको हो। अर्को, सोसिसको ल्याटिन भाषामा लाग्ने अर्थ मित्रता वा मेलमिलाप।
अघिको 3 र अहिलेको 3 मा कति कति मिलाउनु भयो जोड्दै जानुहोस्। अब आउँदैछ अर्को प्रश्न, 7 नम्बरको प्रश्नमा छ समाजको शाब्दिक अर्थ मित्रता र पारस्परिक को सङ्गठित रूप हो। के हुन्छ खाली ठाउँमा? त्यसै गरेर 8 नम्बरमा छ साझा लक्ष्य तथा उद्देश्य बोकेका निश्चित भौगोलिक क्षेत्रमा सामूहिक रूपमा बसोबास गर्ने र सचेत व्यक्तिहरूको सञ्जाल नै समाज हो। भनेपछि कस्ता व्यक्तिहरू, सचेत त एउटा भनिहाल्यो, अर्को कस्ता व्यक्तिहरूको सञ्जाल नै समाज हो। त्यो सम्झिनुहोस् त, दुईटाको उत्तर के हुन्छ सम्झिसक्नुभयो? अघिसम्म कति नम्बर आयो? अब थपिन्छ नम्बर। ल हेर्नुहोस्, 7 नम्बरको उत्तर मेलमिलाप रहेछ। समाजको शाब्दिक अर्थ मित्रता र पारस्परिक मेलमिलापको सङ्गठनिक रूप हो। र 8 नम्बरमा छ साझा लक्ष्य तथा उद्देश्य बोकेका निश्चित भौगोलिक क्षेत्रमा सामूहिक रूपमा बसोबास गर्ने क्रियाशील र सचेत व्यक्तिहरूको सञ्जाल नै समाज हो। यसरी तपाईँलाई यो दुईटा फेरि बुझ्दै पनि जानुभयो। अघिल्लो दिनको पाठको यो कुरा रिपिट पनि हुँदैछ, तपाईँहरूको यहाँ मूल्याङ्कन पनि हुँदैछ, आत्ममूल्याङ्कन हुँदैछ। ल तपाईँले कति नम्बर पाइसक्नुभयो हेर्नुहोस् है। अब अन्तिम आयो। ल दुईटा प्रश्न छ। विकास भनेको सकारात्मक हो। के हो? के सम्झिनु है त अगाडिको। 10 मा छ समाज विकास भनेको समाजका व्यक्तिहरूको प्रयासबाट त्यस ठाउँका भौतिक संरचना, आर्थिक अवस्था, सामाजिक व्यवहार, घटना, प्रक्रिया आदिमा भएका हुन्। के हुन्? ल यो दुईटा प्रश्नको उत्तर तपाईँले सम्झिनुहोस् त। के सम्झिनुभयो? ठिक हुन्छ कि हुँदैन? ल तपाईँले सम्झिनु भएको यही होला पक्कै पनि। विकास भनेको सकारात्मक परिवर्तन हो, त्यहाँ परिवर्तन हुन्छ। अर्को छ 10 नम्बरमा समाज विकास भनेको समाजका व्यक्तिहरूको प्रयासबाट त्यस ठाउँका भौतिक संरचना, आर्थिक अवस्था, सामाजिक व्यवहार, घटना, प्रक्रिया आदिमा भएका परिवर्तनहरू हुन्। ल 10 वटामा कति मिलाउनु भयो? त्यही आधारमा मूल्याङ्कन गर्नुहोस्। अब तपाईँहरूले हेर्नुहोस् है त, तपाईँहरूको कस्तो भयो त? फेरि भन्छु, 10 वटै मिल्यो भने 9 वटासम्म मिल्यो भने पनि तपाईँहरू एक्सलेन्ट, A+ आयो। 7-8 वटा मिल्यो भने बेटर, अनि 5-6 वटा मिलाउनु भएको छ भने मिलेको छ भने गुड, अनि 3-4 वटा मिलेको छ भने एभरेज, र 1-2टा मात्रै मिलाउनु भएको छ भने चाहिँ विक है, ध्यान नदिएको जस्तो हुन्छ। यसरी टेलिभिजनमा बसेर पनि तपाईँहरू राम्ररी सिकिराख्नु भएको छ भन्ने आशा छ हामीलाई। र तपाईँहरूले राम्ररी ध्यान दिनुभयो भने यो सिकिन्छ, सजिलैसँग सिकिन्छ। र अब म आजको विशिष्ट उद्देश्य अगाडि मैले तपाईँहरूलाई देखाउन खोजेको थिएँ। आजको विशिष्ट उद्देश्य नै समाजका विशेषताहरू बताउन भन्ने छ। समाजका विशेषताहरू, समाज भनेको परिवार मिलेर बनेको हो भनेर त थाहा पाउनुभयो। अनि त्यस्तै गरेर यो ठुलो घर परिवारका सदस्यहरू धेरै फैलिँदै गएपछि एउटा समुदाय बन्छ। अनि त्यस पछाडि यो एउटा साइजमा, आकारमा बढ्दै जान्छ पनि। तपाईँले अस्ति सुन्नुभयो। यसलाई आज विशेषताको रूपमा चाहिँ हामी पढ्नेछौँ। समाजका विशेषताहरू के हुन्छन्, समाजभित्र के हुन्छन्, गतिविधिहरू हुन्छन्, यसका चाहिँ स्वभावहरू कस्तो हुन्छ समाजको, यो कुरा थाहा पाउनुहुनेछ अब आजको दिनको पाठमा। समाजका विशेषताहरूलाई मैले 8 वटा पोइन्टमा राखेको छु। यो पोइन्टहरू तपाईँहरूले ख्याल गर्नुहोला। 8 वटा पोइन्टमा क मा व्यापक क्षेत्र, ख मा नीति नियम, ग मा पारस्परिक सम्बन्ध, घ मा साझा लक्ष्य, ङ मा परिवर्तन विकास, च मा अधिकार संरक्षण, छ मा अन्तर्क्रिया, ज मा सांस्कृतिक सञ्जाल। यी स्वभावहरू, यी पोइन्टहरूको आधारमा अब व्याख्या हुनेछन्। समाजका विशेषताहरू समाजभित्र हुने गतिविधिका आधारमा चाहिँ राखिएका छन् र समाजको स्वरूपको आधारमा राखिएका छन्। र यसैलाई चाहिँ अब मैले व्याख्या गरेर तपाईँहरूलाई बुझाउने छु। भाइ बहिनीहरू सबैजनाले ध्यान दिनुहोस्। क मा के छ त? तपाईँले हेर्नुभयो नि, हेर्नुहोस् त। क मा हो व्यापक क्षेत्र। व्यापक क्षेत्र एउटा विशेषता हो। व्यापक क्षेत्र
समाजको एउटा विशेषता चाहिँ यो व्यापक क्षेत्र यसले ओगटेको छ है। ल यसलाई म यसरी तपाईलाई बुझाउँदै जान्छु। तपाईहरुले यो विशेषतालाई यसरी चाहिँ बुझिसकेपछि अब चित्र एउटा हेर्न पाउनुहुनेछ। व्यापक क्षेत्रको समाजको क्षेत्र व्यापक छ, यसलाई हामीले दुई तवरले बुझ्नुपर्छ। एउटा स्थान ओगटेको आधारमा यो कति व्यापक छ भनेर बुझ्नुपर्छ। अर्को चाहिँ यसका विषयवस्तुहरू, यसका गतिविधिका यसका विषयवस्तुहरू के छन् र समाजमा के हुन्छन् कामहरू, त्यसको आधारमा चाहिँ ती विषय क्षेत्रको आधारमा चाहिँ यसको व्यापकतालाई हामी समेट्छौँ। एउटा चाहिँ यसको स्थान कति ओगट्छ। पहिला त परिवार मात्रै एउटा सीमित परिवार एउटा समूह नै समाज हो है, समाजको एउटा सानो टुक्रा हो है भनेर हामीले बुझेका थियौँ भने अब यसलाई अझै विस्तारमा बुझ्ने हो। समाजको व्यापकतालाई बुझ्नको निमित्त हामीले यसको स्थान ओगटेको आधारमा हेरौँ। स्थान ओगटेको आधारमा एउटा चित्र हेर्नुहोस् त। यो समाजको व्यापकता, समाजले कति क्षेत्र ओगटेको छ त भन्दाखेरि पहिलो त तपाईले यहाँ देख्नुहुन्छ कि देख्नुहुन्न, चित्रमा हेर्नुहोस्, घर तल देखाएको छ। पहिला घर एउटा सीमा रेखा, यति नै है समाज भनेर बुझिन्थ्यो भने घरबाट हाम्रो वरपर अरू घरहरू पनि छन् नि। अघिल्लो दिनको पाठमा मैले देखाएको थिएँ नि, त्यो टोलहरू चोकहरू हो, ती घरहरू अरू घरहरूमा बस्ने परिवारहरू पनि समाजको अङ्ग हो, समाज हो त्यो पनि भनेर अब यसको व्यापकता बढ्दै गयो। अब समाजमा त्यो छिमेक मात्रै नभएर समुदाय, त्यो छिमेकीहरू पनि कति परसम्म छन्। छिमेकीहरू वरपर घरसँग टाँसिएका मात्रै नभएर अलिक पर अर्को चोक त्यहाँ वरपरका मानिसहरूको बिचमा जुन सामाजिक गतिविधिहरू मिलेर गरिन्छ नि, हो ती समुदाय भयो। त्यो समुदायमा अरू कुराहरू पनि आउँछ। जस्तै अब एकै ठाउँ बस्ने व्यक्तिहरूको साझा कामहरू, साझा लक्ष्यहरूको आधारमा बस्ने एउटा सामूहिक कार्यहरू गर्ने समुदाय भयो भने अर्को जातिको आधारमा जातीय समुदाय पनि हुन्छ नि। त्यस्तै गरेर धार्मिक समुदाय पनि हुन्छ नि। हो, विभिन्न सम्प्रदायहरू हुन्छन्, ती चाहिँ धार्मिक समुदाय, त्यस्तै जातीय समुदाय, त्यस्तै सांस्कृतिक समुदाय, यी समुदायहरूलाई पनि हामीले समाजभित्र राखेका छौँ। त्यस्तै गरेर गाउँपालिका अहिले राजनीतिक तवरले सीमाङ्कन गरिएको यो पनि एउटा समाज हो। यो गाउँको समाज भनेर भनिन्छ। त्यस्तै अब जिल्ला, त्यस्तै अब गाउँमा सँगै नगर पनि हामी राखौँ, अनि जिल्ला, प्रदेश, अनि राष्ट्र, हाम्रो देश, अन्तर्राष्ट्र, यसलाई हामीहरूले व्यापक रूपमा हेर्ने हो भने पृथ्वी नै एउटा हाम्रो समाज हो, विश्व नै एउटा समाज हो भनेर बुझ्नुपर्छ। यसको व्यापकता यस्तो छ। यो समाजको अर्थ बुझ्न अझै हामी के हेरौँ भने क्रमशः बढ्दै गएको, अघि त्यहाँ चित्रमा देखिएको थियो नि, परिवार थियो, छिमेक थियो, टोल थियो, वडा थियो, समुदाय थियो, गाउँ, नगर, जिल्ला, प्रदेश, बढ्दै बढ्दै राष्ट्र, अन्तर्राष्ट्र भनेको विश्व। यसरी यो धेरै क्षेत्र यसले ओगटेको छ। स्थानको आधारमा हेर्नु भने समाजको आकार ठुलो छ। यो नै यसको एउटा विशेषता हो। समाजको विशेषता मध्ये एउटा विशेषता के हो भने यसले व्यापकता ओगटेको छ। व्यापक छ, समाजको आकार ठुलो छ है। अब पहिला परिवार थियो, यो एउटा परिवारको चित्र हो। यो पनि एउटा समाज हो, सानो समाजको एउटा सानो अङ्ग हो। बढ्दै गयो, एउटा चोक भयो। त्यहाँ हेर्नुहोस् त, अस्ति मैले अघिल्लो दिनमा यही चोक देखाएको थिएँ तपाईँलाई, जानकी चोक, धरान 13 को, यही हाम्रो धरान उपमहानगरपालिकाको एउटा जानकी चोक 13 नम्बर वडामा छ। यो चोक पनि एउटा समाजको के हो, एउटा पार्ट हो, एउटा भाग हो। अब यसको विस्तार हेर्नु, घरबाट के आयो, चोक आयो, छिमेक आयो। यहाँ छिमेकीहरू छन्, एउटा घर अर्को घर, धेरै घरहरू यहाँ छन्। त्यसै गरेर अघि समुदायमा हामीहरूले
भनेका थियौँ नि, जातीय समुदाय पनि हुन्छ। यो गुरुङ समुदाय हो। गुरुङ मानिसहरूले एउटा चाडपर्व मनाइरहेको छ। यहाँ गुरुङ जातिका मानिसहरू भेला हुन्छन्। यो सामूहिक कार्य गर्दछन्, उनीहरू मिलेर गर्दछन्। यसरी के बुझाउँदछ यसले भन्दाखेरि समाजको व्यापकतालाई यसले बुझाउँदछ भने अब अर्को चाहिँ छ, यहाँ मैले अघि भने धरान पनि एउटा समाज हो, धराने समाज भनिन्छ, बढ्दै गयो। हाम्रो छिमेकी अब बेलटार छ पश्चिम, त्यो बेलटारको समाज त्यसको चित्र देखायो, बढ्दै गयो। अब यहाँ विभिन्न प्रदेशहरू छन्, 7वटै प्रदेशहरू छन् हाम्रो देशका। अब हाम्रो एउटा धरान, यहाँ प्रदेश नम्बर 1 मा धरान थियो भने अब यस्तै कतिवटा यस्ता उपमहानगरपालिका अथवा नगरपालिका अथवा गाउँपालिकाहरू, टोलहरू यो प्रदेश 1 मा छन् नि, त्यस्तै अरू प्रदेशहरूमा पनि छन् नि। अब हुँदै हुँदै यी सबै प्रदेश नै एउटा समाज भयो। हामी भन्छौँ 1 नम्बर प्रदेशको हामी बासिन्दा भन्छौँ। प्रदेश नम्बर 1 को कुनै पनि कामहरू भयो, छुट्टिएर भयो, प्रदेश वाइज भयो भने हामी प्रदेश नम्बर 1 को यो काम गर्ने ऊ काम गर्ने भनेर मिलेर गर्छौँ नि, त्यो प्रदेश नम्बर 1 को समाज भयो। यसरी हेर्नु, समाजको व्यापकतालाई हेर्दै जानुस् है। अब हुँदै अन्तर्राष्ट्रिय स्तरबाट हेर्ने हो भने त नेपाल नै एउटा समाज हो नि, नेपाली समाज। अब हामी विश्वमा कहीँ गयौँ भने हामी नेपाली हौँ भन्छौँ। नेपाली रीतिथितिका बारेमा, नेपाली संस्कृतिका बारेमा, नेपालको आफ्नो पहिचानको बारेमा हामी कुरा गर्छौँ नि, हामी नेपाली समाजका मान्छे यस्ता छौँ भन्छौँ नि। हो, हेर्नुहोस् त, अब राष्ट्रिय स्तरको व्यापकतामा आयो। त्यस्तै गरेर राष्ट्रहरू विभिन्न महादेशमा बसेका छन्। अब हामी एसियामा छौँ, एसियाली समाज। कुनै समाज अफ्रिकाली समाज हुन्छ, यहाँ अफ्रिका महादेश, यतापट्टि अफ्रिका महादेश देखाएको छ नि, हो अफ्रिकाली समाज भयो। त्यहाँका समाज, त्यहाँ कति बेला प्रकारका समाजहरू छन्, त्यहाँ मान्छेहरू बसेका छन् नि, उनीहरूको आफ्नो प्रकारको बसाइ छ, रीतिथिति छ। अनि त्यो झन्डै यो चाहिँ अफ्रिका महादेशका मानिसहरूको सामाजिक गतिविधिहरू, रीतिथितिहरू, चालचलनहरू एउटा महादेशीय हिसाबले मिल्दछ। त्यसैले अफ्रिकी समाज भन्छौँ हामी। अब हाम्रो एसियाली समाज भयो। हो, यसरी समाजको व्यापकतालाई चाहिँ हेर्ने हो भने त कति व्यापक हुँदै गयो। त्यसैले विश्व नै, यो पृथ्वीको चित्र हो, विश्व नै एउटा के हो, समाज हो। र आज समाजका विशेषताहरूमा तपाईँहरूले अहिले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ कि पहिलो हामीले विशेषता व्यापकता है, समाजको पहिलो विशेषता चाहिँ यो व्यापक क्षेत्र यसले ओगटेको छ है भनेर बुझ्नु पर्दछ नानी बाबुहरू। अब तपाईँहरू माथिल्लो कक्षामा पनि आइसक्नुभयो। सानो कक्षामा त समाज भनेको अलि तपाईँहरू सानै कुराहरू बुझ्नुहुन्थ्यो भने अब ठुलो कक्षामा आइसक्नुभयो। अझ योभन्दा माथिल्लो क्लासमा, ब्याचलरमा, मास्टर तहमा पुग्नुभयो भने त त्यहाँ त झन् समाजको बारेमा झन् भावात्मक कुराहरू आउँछन्, धेरै कुराहरू तपाईँहरू बुझ्नुहुनेछ। अहिले यो क्लासलाई यति बुझ्दै जानुहोस्। अब म अर्को भन्दैछु, विषयवस्तु समेटेको आधारमा हैन, अघि स्थानको आधारमा भने मैले सिध्याएँ। अब विषयवस्तु समेटेको आधारमा चाहिँ यसको व्यापकता के छ त भन्दाखेरि यसका विषय क्षेत्रहरू हेर्नुहोस्, यसले कति ओगटेको छ, के कामहरू गर्छौँ हामी समाजमा, ती सबै कामहरूलाई एउटा क्षेत्रगत रूपमा छुट्याएको छ। यसलाई हामीले विषयगत रूपबाट हेरेर थाहा पाउनु पर्दछ। हो, समाजका यिनै गतिविधिहरू, यिनै विषयवस्तुहरूलाई अध्ययन गर्न हामीले सामाजिक अध्ययन विषय पढेका हौँ नि। यहाँ अहिले तपाईँहरूको यो विषय राखिएको छ नि, अनिवार्य विषय कक्षा 9 मा। हो, यसमा चाहिँ 9वटा जुन इकाइहरू छन्, युनिटहरू छन्, त्यसमा ती समाजका विषयवस्तुहरूलाई हामीहरूले बुझ्नको निमित्त, सिक्नको निमित्त र पछि आफू समायोजित हुनको लागि, आफू योग्य हुनको लागि, समाजमा राम्रो सफल मान्छे बन्न, सफल मान्छे भएर आफ्नो जीवन सफल ढङ्गले बिताउनको लागि नै यो सामाजिक विषय राखिएको हो नि। अनि सामाजिक विषयवस्तुहरूको क्षेत्रहरू त्यहाँ समेटेर राखेको छ। अब सामाजिक विषयका क्षेत्रहरू, यसको व्यापकतालाई यसले कसरी समेट्दैछ भने
यसका 8वटा क्षेत्रहरूलाई हेर्नुहोस् त। भूगोल छ, इतिहास छ, अर्थशास्त्र छ, मानवशास्त्र छ, समाजशास्त्र छ, मनोविज्ञान छ, दर्शनशास्त्र छ, राजनीतिशास्त्र छ। अब यी क्षेत्रहरू, यी सामाजिक अध्ययनका क्षेत्रहरूले नै कति व्यापक रहेछ यो समाज भनेको कुरा बुझिन्छ। यो समाजको व्यापकतालाई यसले के अरे बुझाउँदछ। अब तपाईँले अध्ययन गर्ने कक्षा 9 को पाठ्यक्रममा राखिएको छ। यो पाठ्य पुस्तकमा के छ भने यसरी छुट्याएको छ, केही त सिधै छुट्याएको छ। जस्तै राजनीतिशास्त्र चाहिँ तपाईँको युनिट 5 मा पढाइ हुन्छ, अलि थोरै। अब सबै एउटै कक्षामा दिएर सकिँदैन। राजनीतिको पनि एउटा ठुलो भण्डार छ। राजनीतिशास्त्रको विषयवस्तुहरू धेरै छ, यो समाजकै एउटा विषयवस्तु हो र यसको बारेमा तपाईँहरूले माथिल्लो कक्षामा झन् थप कुराहरू सिक्नुहुन्छ। यसमा थोरै केही विषयवस्तुहरू राखिएको छ जुन युनिट 5 मा छ। भूगोलका विषयहरू युनिट 6 मा छ, जहाँ हाम्रो पृथ्वी भनेर लेखेको छ। त्यस्तै इतिहासका कुराहरू हाम्रो विगत भन्ने युनिटमा छ, युनिट 7 मा। त्यस्तै गरेर आर्थिक क्रियाकलाप मा छ तपाईँको अर्थशास्त्रसँग सम्बन्धित। र त्यस्तै गरेर अरू 4वटा जुन क्षेत्रहरू छन् समाजका अध्ययनका क्षेत्रहरू, त्यसमा चाहिँ दर्शनशास्त्र, मनोविज्ञान, समाजशास्त्र र मानवशास्त्र, त्यसमा चाहिँ हाम्रो यी युनिटहरूले समेटेका छन्। अहिले पढाइ भइरहेको युनिट पनि यही भित्र नै, समाजशास्त्रभित्र नै पर्दछ र यसमा चाहिँ अलिकति मिश्रित विषयवस्तुहरू राखिएको हुनाले तपाईँहरूले यसरी नै बुझ्नु पर्दछ। यो युनिट 1 देखि युनिट 1, 2, 3, 4 र युनिट 9 का कुराहरू चाहिँ यसमा राखिएका कुराहरू चाहिँ यी विषय क्षेत्रबाट राखिएका हुन् भनेर तपाईँहरूले बुझ्नु पर्दछ। भनेपछि हेर्नुहोस् त, समाज एउटा जुन विषय छ, समाजको बारेमा छ, यसका विशेषताहरूको पहिलो कुरा चर्चा गर्दाखेरि जुन व्यापकता छ है, समाजको व्यापकतालाई स्थान र विषयवस्तुको आधारमा हेरौँ है भनेर मैले तपाईँहरूको अगाडि राखेको हुँ र यसमा तपाईँले बुझिहाल्नुभयो यसको व्यापकता। अब हेर्नुहोस्, तपाईँले यही कुरा नै लेखेको छ त्यहाँनिर। तपाईँले आफ्नो सामाजिक विषयमा भूगोलमा के पढ्नुहुन्छ, भूगोल च्याप्टरमा के पढ्नुहुन्छ, भूगोल अन्तर्गत के कुराहरू पर्दछन्, अर्थशास्त्र अन्तर्गत के कुरा पर्दछन्, यो सबै तपाईँहरूलाई म एकचोटि सरर पढेर सुनाइदिन्छु। तपाईँहरूले सामाजिक अध्ययनका विषय क्षेत्रहरूका कुराहरू जस्तै भूगोल अन्तर्गत पर्ने भौगोलिक अवस्थिति, प्राकृतिक स्वरूप र हावापानी सम्बन्धी जानकारी, अनि अर्थशास्त्र अन्तर्गत आर्थिक क्रियाकलाप र स्रोत साधन, त्यस्तै राजनीतिशास्त्र अन्तर्गतका शासन प्रशासन पद्धति, समसामयिक राजनीतिक घटना, इतिहास अन्तर्गत प्राचीन घटना र अवस्था, मानवशास्त्र अन्तर्गत मानवको उत्पत्ति र सभ्यता, समाजशास्त्र अन्तर्गत मानव समाजको विकास, पारिवारिक जीवन र त्यसको व्यक्तिमा पर्ने असर, मनोविज्ञान अन्तर्गत मानिसको इच्छा, चाहना र रुचि, दर्शनशास्त्र अन्तर्गत मानव समाजको विश्वास, दर्शन र दृष्टिकोण, यी सबै कुराहरूलाई तपाईँको युनिट वाइज समेटेर राखिएको छ। अब एकछिन तपाईँहरूले अहिलेसम्म पढेका कुराहरूलाई सम्झिनुहोस् त। छिटो पनि भयो भने तपाईँहरूले एकछिन रेस्ट पनि गर्नुपर्छ, 30 सेकेन्ड जति। तपाईँहरूले अहिलेसम्म के पढिसक्नुभयो भने समाजका विशेषताहरू आजको पढाइ हो र यो समाजका विशेषताहरूमा पहिलो पढाइ चाहिँ यसको व्यापकता। समाजका विशेषताहरूमा पहिलो बुँदामा यसको व्यापकता, यो पनि यसको स्थान र यसको विषयवस्तुको आधारमा यसलाई प्रष्ट पारियो। अब स्थानको आधारमा तपाईँले हेरिहाल्नुभयो, घर परिवारदेखि लिएर विश्व समुदायसम्म यसको व्यापकता पुगेको थाहा पाउनुभयो। र त्यस्तै गरेर विषयवस्तुको आधारमा विभिन्न विषयवस्तुहरू यसले समेटेको हुन्छ। इतिहास, भूगोल, अर्थशास्त्र, राजनीतिशास्त्र, मानवशास्त्र, मनोविज्ञान, दर्शनशास्त्र, यी सबै कुराहरूलाई यसले समेटेको छ है सामाजिक अध्ययनको विषयभित्र। यसरी समाजले ओगटेका सबै क्षेत्रहरूलाई विषयवस्तु बनाएर हामीले अध्ययन गर्नु पर्दछ। अब दोस्रोमा जाउँ हामी। दोस्रो विशेषता हेर्नुहोस् त, बोर्डमा तपाईँहरूले देख्नुभयो नीति नियम।
अब अर्को विशेषता हो समाजमा, हरेक समाजमा आफ्नै निर्देशित नीति नियमहरू हुन्छन्। समाजले के गरेको हुन्छ भने पुर्खाहरूले समाज सञ्चालन गर्नको निमित्त आफ्नै ढङ्गले विभिन्न नीति नियम रीतिरिवाजहरू विकास गर्दै लगेको हुन्छ। र त्यसमध्ये यो नीति नियममा के भन्न सकिन्छ भने एउटा पिक्चर हेरौँ है त। यो भिडियोमा तपाईले के देख्नुभयो भन्दा एकजना महिलाले कपडाले आफ्नो शरीर पुरै छोपेर आँखा मात्रै देखाएर हैन त्यस्तो भिडियो देखियो। र त्यो के देखाउन खोजेको, त्यो कपडा के हो त भन्दा यसलाई बुर्का भन्दछन्। यो मुस्लिम समाजमा, मुस्लिम देशहरूमा प्रायजसो महिलाहरूलाई कस्तो कानुन, कस्तो नियमहरू लगाइएको छ भने पुरै अङ्गहरू छोप्नु पर्दछ, थोरै आँखा मात्रै देखाउने यस्तो खालको नियमहरू बनाइदिएको छ उनीहरूको पूर्वजहरूले। यो त्यहाँको समाजको नियम हो, सबै ठाउँ यही नियम हुन्छ भन्ने छैन। समाजको आफ्ना आफ्नो पूर्वजहरूले कस्तो कस्तो प्रकारका गतिविधिहरू उपयुक्त हुन्छ आफ्ना परिवारलाई, सन्तानलाई, छरछिमेकलाई, आफन्तहरूलाई त्यस्तो नियमहरू बनाउँदै गएको हुन्छ। त्यो समाजमा त्यस्तो नियम छ, हाम्रो समाजमा त्यस्तो नियम छैन। त्यस्तै गरेर जस्तै अब हाम्रो समाजमा हामी व्रतबन्ध गर्छौँ, हामी अब नेवार समाजमा हाम्रो बेलविवाह हुन्छ, त्यस्तै त्यस्तै अरू अरू समाजका हाम्रा नियमहरू छन् नि, त्यो अर्को समाजसँग मिल्छ भन्ने छैन। यही हो समाजको विशेषता। विश्वका समाजहरू धेरै छन्, अघि नै तपाईँले यसको व्यापकतामा हेर्नुभयो। विश्वसम्म हजारौँ समाजहरू छन्, ती सबै समाजका चाहिँ एउटै नीति नियम हुन्छन् भन्ने छैन। यसरी समाजका विशेषताको दोस्रो चाहिँ नीति नियम भन्ने तपाईँले अहिले बुझ्नुभयो नि। ल अब अर्को विशेषतामा हामी जाउँ। ल भाइ बहिनीहरू, तपाईहरुले दुईवटा विशेषता अहिलेसम्म सिक्नुभयो। अब तेस्रो विशेषता आयो नम्बर ग मा पारस्परिक सम्बन्ध। समाज व्यक्तिहरूले मिलेर बनेको ठुलो समूह हो भन्यौ नि हामीले। सानोदेखि ठुलो समूह हुन्छ र त्यो व्यक्तिहरूको बीचमा आपसमा के हुन्छ भन्दाखेरि सम्बन्ध हुन्छ, अनुन्यासित सम्बन्ध हुन्छ। ती सम्बन्धहरू कहिलेकाहीँ के हुन्छन् भने मधुर सम्बन्ध पनि हुन्छन्, कहिले द्वन्द्वात्मक सम्बन्धहरू पनि हुन्छन्। अब एउटा सानो उदाहरण दिउँ न। यही कक्षामा तपाईहरु जहाँ पढ्न आउनु भएको छ, यहाँ को आउनुहुन्छ त? कुन व्यक्ति आउनुहुन्छ त भन्दा हामी शिक्षकहरू पनि आउँछौँ, तपाईहरु पनि आउनुहुन्छ, कहिलेकाहीँ तपाईहरुको अभिभावकहरू, तपाईहरुको बुवा आमाहरू पनि आउनुहुन्छ, यहाँ अरू कर्मचारीहरू पनि छौँ। यहाँ हामी आइसके पछाडि के हुन्छ त भन्दाखेरि आपसमा एक प्रकारको सम्बन्ध हुन्छ। हामी आफ्ना आफ्ना आवश्यकताले यहाँ आएका छौँ। तपाईहरु ज्ञान सिक्न आउनुहुन्छ, ज्ञान सिप, हामी त सिकाउन आउँछौँ। यहाँ अरू सहयोग गर्न अरू कर्मचारीहरू पनि आउनुहुन्छ, कहिले काम लिएर तपाईका अभिभावकहरू पनि आउनुहुन्छ। यो सम्बन्ध चाहिँ हरेक समाजमा हुन्छ, समाजका व्यक्तिहरूको बीचमा हुन्छ। यो अर्को चाहिँ विशेषता हो। यही चित्रमा देखाइरहेछ, विद्यार्थी, अभिभावक, शिक्षकको बीचमा पारस्परिक सम्बन्ध हुन्छ है भनेर यो चित्रले तपाईले बुझ्नु पर्दछ। एक अर्काको आवश्यकता पूरा गर्न हामी एक ठाउँ भेला हुन्छौँ, हामी सामाजिक गतिविधि गर्छौँ र विद्यालयमा गर्ने सामाजिक गतिविधि भनेको ज्ञानको लेनदेन हो र यही ज्ञानको लेनदेनमा एउटाले अर्काको आवश्यकता पूरा गर्ने भएको हुनाले यो के हुन्छ त भन्दाखेरि सम्बन्ध, पारस्परिक सम्बन्ध कायम गर्यो भने मात्रै त्यो आवश्यकताहरू पूरा हुन्छ है भनेर भन्न खोजेको। र समाजको त्यही विशेषता, पारस्परिक सम्बन्ध विशेषता मैले यसरी नै तपाईहरुलाई प्रस्ट्याएँ। अर्को विशेषतामा आउँछ साझा लक्ष्य। समाजको अर्को विशेषता के छ? साझा लक्ष्य। समाजका व्यक्तिहरूको बीचमा कस्तो के प्रकारको साझा लक्ष्य हुन्छ त? हेर्नुहोस् त, यहाँ एउटा चित्र हेर्नुहोस्। के को चित्र छ यो? तपाईहरुले देख्नुभयो होला नि। पिङ
यो दसैँ तिहारमा पिङ हामी बनाउँछौँ नि, पिङ खेल्छौँ नि, हाम्रो गाउँ सहरमा के हुन्छ भन्दाखेरि सार्वजनिक ठाउँमा यस्तो पिङहरू हालेको हुन्छ। हाम्रा केटाकेटीहरू तपाईँहरू पनि पिङ खेल्नुहुन्छ नि हो। सबैको लक्ष्य के हुन्छ भन्दाखेरि मनोरञ्जन गर्ने। अब त्यो मिलेर हामीले कुनै सबैजनाले मिलेर एउटा सार्वजनिक ठाउँमा हामी यो पिङ बनाउँछौँ, पिङ हालिदिन्छौँ, अनि सबैलाई सजिलो हुन्छ नि। कुनै एकजना व्यक्तिको मात्रै पिङ खेल्ने इच्छा भयो भने, उसको मात्रै लक्ष्य रहेछ भने त यो आवश्यकता पुरा हुन्छ त? यसरी हुँदैन नि। हरेक काम समाजका मानिसहरूले यसरी साझा लक्ष्य लिएर गरेका हुन्छन्, मिलेर गरेका हुन्छन्। साझा लक्ष्य छ भने मिल्दछन्, साझा लक्ष्य छैन भने त्यहाँ चाहिँ उनीहरू मिल्दैनन्, जाँदैनन्। अब हिजो अस्तिको पाठमा तपाईँले त्यतिखेर पनि हेरिहाल्नुभयो, सरसफाइमा, विकास निर्माणमा, होइन, शान्ति सुरक्षामा सबैलाई चाहिने कुराहरू हो नि त। त्यहाँनिर सबै मानिस, समुदायका मानिसहरू, समाजका मानिसहरू आपसमा मिलेर त्यो लक्ष्य पुरा गर्नका लागि के गर्छन्? ती कामहरू गर्छन्। र अब अर्को हो परिवर्तन र विकास। हेर्नु त, म भन्दै थिएँ तपाईँहरूलाई समाजका विशेषताहरू अघि 8वटा बुदामा तपाईँहरूले हेर्नुभएको थियो। अब हामी 5औं बुदामा गयौँ। समाजको अर्को विशेषता के हो भने, स्वभाव के हो भने, समाज परिवर्तनशील हुन्छ, समाजमा विकास भइरहन्छ। यो समाजको परिवर्तनहरू हामी कसरी थाहा पाउँछौँ? पहिला बस्तीहरू पातला थिए, घरहरू थोरै थोरै बनेका थिए भने घरहरू बढ्दै गएका देख्दछौँ नि हामी। के भनिन्छ भने हरेक समाज 10 वर्षमा बदलिएको देखिन्छ अरे। तपाईँ 10 वर्ष एक ठाउँ छोडेर, आफ्नो ठाउँ छोडेर कतै जानुहोस्, 10 वर्ष पछाडि तपाईँ आउनुहोस् त त्यो समाजमा तपाईँ त्यस्तो परिवर्तन भएको आफ्नै आँखाले छ्याङ्गै देख्नुहुन्छ, तपाईँ छक्क पर्नुहुन्छ। यो एउटा समाजको के हो भने स्वभाव हो, विशेषता हो। हरेक 10 वर्षमा समाज परिवर्तन हुन्छ। त्यहाँको भौतिक संरचनामा, त्यहाँको लवाई खवाईमा, त्यहाँको सोचाइमा, त्यहाँका अरू कुराहरूमा, रहनसहनमा परिवर्तन आउँदछ। तर त्यसलाई पनि हामीले अस्ति पनि मैले भने के बुझ्नुपर्दछ भने सकारात्मक परिवर्तन चाहिँ आओस् अनि समाजको विकास भएको ठहरिन्छ। नकारात्मक परिवर्तनहरू अँगाल्दै गयो समाजले भने त्यो विकास भएको चाहिँ ठहरिँदैन है। र त्यस्तै गरेर परिवर्तन हामी नदीहरूमा पुल थिएनन् भने पुलहरू बनेका देख्छौँ। त्यस्तै गरेर बाटोहरू ग्राभलिङ थिए, पहिला कच्ची बाटो थियो भने पिच हुँदै गएको देख्छौँ। अब जस्तै पुराना मानिसहरू त्यो ठाउँ छोडेर अन्त गएको, फेरि नयाँ नयाँ मानिसहरू त्यो ठाउँमा आएको देख्छौँ। यी परिवर्तनहरू हुन्। समाजमा यस्ता परिवर्तनहरू देखिनु नै समाजको एउटा के हो भने विशेषता हो। बुझ्नुभयो नि भाइ बहिनीहरू? ल अब अर्को हेर्नुहोस् त, अर्को अधिकार संरक्षण। समाजको अर्को विशेषता हो, समाजका व्यक्तिहरूले आफ्नो अस्तित्व कायम गर्नका निमित्त आफ्नो अधिकारहरूलाई उनीहरूले संरक्षण गर्न खोज्छन्, आवाज उठाउन खोज्छन्। अधिकार छैन भने पनि उनीहरू अधिकारको खोजी गर्छन्। जस्तो एउटा यहाँ तपाईहरु एउटा भिडियो हेर्न सक्नुहुन्छ। तपाईहरुले अहिले हेर्नुभएको भिडियोमा
के बुझ्नुभयो? हेर्नुहोस्, यो महिलाले आफू संरक्षित हुनको लागि, आफ्नो अस्तित्वको लागि, आफ्नो समाजमा आफ्नो जीवनयापन सजिलो गर्नको निमित्त एउटा आवाज उठाएकी छिन्। उनी एकल महिला हुन्। एकल महिला भनेको उनको श्रीमानको मृत्यु भइसकेको छ र उनले के भन्दैछिन् भने समय छँदै, उमेर छँदै यदि यस्तो घटना घट्यो भने हामीले अर्को विवाह गर्न पाउनुपर्छ, अनि मात्रै हामी आफ्नो जीवनलाई सरल बनाउन सक्छौँ। उहाँको भनाइ के छ भने उहाँको त्यो भिडियोभित्र कि अरू बेला त होइन, बिरामी भएको बेलामा रेखदेख गर्ने कोही हुँदैनन्। छोराछोरीहरू पनि कता आफ्नो आफ्नो कामले ठुला भएपछि गइहाल्छन्, अनि बिरामी भएको बेलामा श्रीमानले श्रीमतीले श्रीमानलाई हेरचाह पनि गर्नुपर्ने हुन्छ। यस अर्थमा उनले त्यो आवाज उठाएकी हुन् त्यो एकल महिलाले। हो, यो अधिकार संरक्षण गर्ने कुरामा कहिले बाल अधिकारका कुरा, कहिले दलितका कुरा, कहिले जनजातिका कुरा, कहिले दास दासी प्रथाका कुरा, कहिले कमारा कमारी प्रथाका कुरा, यी सबै अधिकार संरक्षणका निम्ति के गर्दछन् त भन्दाखेरि समाजका मान्छेहरूले आवाज उठाउँछन्। यसरी अहिले तपाईँले हेरिहाल्नुभयो। ल, अब अर्को विशेषतामा हामी जाउँ त। अर्को छ अन्तर्क्रिया। समाजका मानिसहरूको बिचमा अन्तर्क्रिया चलिरहन्छ। कस्तो प्रकारको अन्तर्क्रिया? यही अन्तर्क्रियाकै आधारमा त समाज अगाडि बढ्छ त। र अन्तर्क्रिया भनेको हेर्नुहोस्, जस्तै सजिलै मिलेर गरिने अन्तर्क्रियाहरू सहयोग, समाजका मानिसहरूको बिचमा आपसमा सहयोगहरू त हुन्छ नै। सहयोग भएन भने कुनै काम अगाडि बढ्छ त? भन्नु त। हामी एउटा परिवारभित्र त एकअर्कालाई सहयोग गरिरहेका हुन्छौँ, छिमेकमा सहयोग गरिरहेका हुन्छौँ। जति जति ठुलो दायरा बढ्दै गयो त्यति त्यति हामी के हेर्दैछौँ भने एकले अर्कालाई सहयोग गरेको देख्छौँ। त्यसै गरेर व्यवस्थापनमा, यो सामग्रीहरू पुर्याइदिने कुराहरूमा, भौतिक सामग्रीहरू पुर्याइदिने कुराहरूमा, जोडजाम गरिदिने कुराहरूमा, हाम्रा गतिविधिहरूलाई मिलाइदिने कुराहरूमा, जस्तै यो पढाइ लेखाइकै कुरा हामी गरौँ न। यो पढाइ लेखाइकै कुरा गरौँ। यहाँ अहिले विद्यालयको व्यवस्थापन नगरिदिएको भए तपाईँहरू पढ्न पाउनुहुन्थ्यो? अहिले यस्तो कोरोनाको महामारीमा कीर्ति टेलिभिजनले यसरी चाहिँ यो शिक्षण क्रियाकलाप नगराइदिएको भए तपाईँहरूले यसरी सिक्न पाउनुहुन्थ्यो? यो व्यवस्थापन हो। यस्तो प्रकारको कामहरू हुन्छ है। र त्यसै गरेर आत्मीकरण भनेको मिल्ने कुरा हो। यो त्यस्तै आदान प्रदान, यो वस्तुहरूको आदान प्रदान भनेको, विचारहरूको आदान प्रदान भनेको, त्यस्तै दुःख पर्दा सहानुभूति प्रकट गर्ने र एकीकरण गर्ने, मिलाएर लाने, यी कुराहरू चाहिँ सजिलै मिलेर गरिने अन्तर्क्रिया हुन्। यस्तोमा धेरै ठुलो वाद विवादहरू हुँदैन, नरमाइलो अवस्था आउँदैन। यसै गर्नाले विकासका कामहरू हुन्छन्, परिवर्तनहरू हुन्छन्। तर समाज परिवर्तन गर्नका लागि अर्को ढङ्गले पनि अन्तर्क्रियाहरू हुन्छ। त्यो सजिलै नमिली गरिने अन्तर्क्रिया, त्यो भनेको चाहिँ प्रतिस्पर्धा। एक आपसमा प्रतिस्पर्धा भएन भने हामीले के देख्छौँ भने उन्नति हुँदैन भन्ने देखिरहेका छौँ, खोजी हुँदैन भन्ने कुरा देखिरहेका छौँ, जटिल समस्याहरूको समाधान हुँदैन भन्ने कुरा देखिरहेका छौँ। प्रतिस्पर्धाले नै मानिसलाई के गराउँदछ भने नहुनेबाट हुनेतिर पुर्याउँदछ। र त्यस्तै गरेर द्वन्द्व, विचारहरू मिलेनन्, मानिसहरूका सुख सुविधा अवसरहरूमा टकराव आयो भने द्वन्द्व पनि हुन्छ। र कुनै पनि नयाँ नयाँ विचारहरूलाई स्थापित गर्नको लागि मानिसहरू यदि अगाडि बढ्यो भने अर्को विरोधीहरू पनि आउँछ, अनि त्यो विरोधीसँग उसले सङ्घर्ष गर्नुपर्दछ। यो चाहिँ एउटा अन्तर्क्रियाको नियम हो। त्यस्तै विरोध गर्ने, जुलुस गर्ने, यी कुराहरू सबै के हुन्छ भन्दा सजिलै नमिलिकन गरिने अन्तर्क्रियाहरू हुन् नानी बाबुहरू। र
र यसको समग्रमा तपाईहरुले के बुझ्नुपर्छ भने समाजको अर्को एउटा विशेषता के रहेछ, समाजभित्र यी प्रकारका अन्तर्क्रियाहरू हुन्छन्। अर्को हो सांस्कृतिक सञ्जाल। अब हामी अन्त्यमा आयौं विशेषताको। सांस्कृतिक सञ्जाल, हरेक समाजमा आफ्नो संस्कृति छ, जातीय संस्कृति छ, धार्मिक संस्कृति छ, हाम्रो भौगोलिक संस्कृति छ। त्यस संस्कृति अनुसार हाम्रो गतिविधिहरू अगाडि बढिरहेको हुन्छ। हेर्नुस् त यहाँ एउटा ती संस्कृतिहरू मध्ये पनि संस्कृति, भाषा, साहित्य, वेशभूषा, रहनसहन, लवाई खवाई आदिले बनेको हुन्छ नि। त्यति मध्येमा एउटा सङ्गीत क्षेत्रको यो नृत्य हरेक समुदायमा त्यो हामी देख्दछौँ। त्यो चाहिँ के हो त भन्दाखेरि यहाँ एउटा चित्रबाट तपाईलाई म प्रश्न पार्न खोज्दैछु। अब हेर्नुहोस् त, यो लिम्बू जातिको संस्कृति हो। लिम्बू जातिहरूले यो च्याम्रुक, यो राई जातिको साकेला नृत्य, साकेला चाड पर्वमा उभौलीमा नाचिने यो चण्डी नाच, त्यस्तै यो थुलुङ राईको चण्डी नाचको चित्र हो। संस्कृतिको त सञ्जालै छ नि हाम्रो नेपालमा। 125 भन्दा बढी जातिहरू छन्। ती जातिहरूको अझ उपजातिहरूको आफ्नो संस्कृति छ नि। कति समेट्छन् यसले पिपुल्सहरूलाई, मानिसहरूलाई। यो हरेक समाजको चाहिँ के हुन्छ भने एउटा विशेषताभित्रै पर्दछ। हरेक समाजमा एउटा संस्कृति हुन्छ। हामी संस्कृतिका धनी देश हौँ भनेको छ नि, यही कारण भनेको। र यसरी हामीले अहिलेसम्म समाजका विशेषताहरूलाई प्रश्न पारौँ र त्योभन्दा अगाडि हामीले समाजको चाहिँ विशेषताभित्र जुन व्यापक क्षेत्र ओगट्छ यसले भनेका थियौँ, त्यसमा घरदेखि विश्वसम्म, घर परिवारदेखि विश्वसम्म यसले समेट्छ। त्यस पछाडि यी विशेषताहरूमा अरू खदेखि जसम्मका नीति नियम हुन्छ। हरेक समाजमा पारस्परिक सम्बन्ध हुन्छ, साझा लक्ष्य हुन्छ है। समाजमा साझा लक्ष्यमा अगाडि बढेर काम गर्दछन्। परिवर्तन र विकास हुन्छ। अधिकार संरक्षणका निमित्त त्यहाँ पिपुल्सहरू लाग्दछन्, जनताहरू लाग्दछन् आफ्नो आफ्नो अस्तित्व सुरक्षाको लागि। अन्तर्क्रिया हुन्छ र यस्तो सांस्कृतिक सञ्जाल हुन्छ भनेर आज हामीले समाजका विशेषताहरू अध्ययन गऱ्यौँ। बुझ्नुभयो नि भाइ बहिनीहरू? ल अब आजको मूल्याङ्कन। अब तपाईलाई म आजको पढाइसकेको कुरा तपाईले कतिको बुझ्नुभयो, बुझ्नु भएन, यसको सानो मूल्याङ्कन गर्न गइरहेको छु। मूल्याङ्कनको लागि प्रश्नहरू राखिदिएको छु 4 वटा। अब तपाईले यी 4 वटाका उत्तरहरू सम्झिनुहोस् है त। अब म तपाईलाई अहिले नै यसको उत्तर तपाईले के भन्नुहुन्छ भनेर म अहिले यहाँ सुन्ने साधन नभए पनि म तपाईको आत्ममूल्याङ्कन तपाईले गर्नुहोस् भन्दछु। यसमा यो प्रश्नहरू छ, समाजको सबैभन्दा सानो रूप कुन हो, अथवा समाजको सानो समूह कुन हो। समाज त सानोदेखि ठुलोसम्म जान्छ भनेर भनेको थिएँ मैले अघि, त्यही सम्झिनुहोस्। समाजका बितेका घटनाहरूको बारेमा कुन विषयमा अध्ययन हुन्छ, यसको विषय क्षेत्रहरू मैले पढाउँदा भनेको थिएँ तपाईलाई। समाजको व्यापकता बुझ्नको निमित्त स्थानको आधारमा र विषय वस्तुको आधारमा, विषय क्षेत्रको आधारमा यसको व्यापकतालाई बुझ्नुपर्छ है भनेको थिएँ नि। हो, त्यही तपाईलाई पढाउँदा भनेको थिएँ। समाजका बितेका घटनाहरूको बारेमा चाहिँ कुन विषयमा अध्ययन गर्नुहुन्छ, कुन विषय क्षेत्रसँग सम्बन्धित छ यो। त्यस्तै उत्तर सम्झिरहनु है त। अहिले उत्तर तपाईले आत्ममूल्याङ्कन गर्नुपर्छ है त, यहीँको यहीँ।
अर्को छ प्रश्न, समाजका कुनै 4वटा विशेषताहरू भन्नुहोस्। मैले 8वटा विशेषता तपाईँलाई पढाएँ, त्यतिमध्ये 4वटा सम्झिनुहोस् है त तुरुन्तै अहिले। र अर्को छ, समाजमा सजिलै मिलेर गर्न नसकिने अन्तर्क्रियाहरू कुन कुन हुन्। एउटा सजिलै मिलेर गर्न सकिने, एउटा सजिलै मिलेर गर्न नसकिने, त्यसमा अलिकति अप्ठ्यारो पर्ने चाहिँ अन्तर्क्रियाहरू कुन कुन हुन्। यी 4वटै प्रश्नको उत्तर सम्झिनुहोस् त। ल सम्झिनुभयो नि। अब यसको उत्तर तपाईँहरू मिलाउनुहोस्। तपाईँहरूको कापीमा लेख्नु पनि भएको होला कसैले त, धेरैजनाले उत्तरहरू तपाईँले मिलाउनुहोस् त। लु हेर्नुहोस् उत्तर मिलाउनुहोस् त। 1 नम्बरको उत्तर के रहेछ? समाजको सबैभन्दा सानो रूप परिवार हो। मैले त्यो चित्रमै देखाएको थिएँ तपाईँलाई, परिवारदेखि विश्वसम्म गएको समाजको व्यापकता क्षेत्र ओगटेको आधारमा। 2 नम्बरमा छ, समाजका बितेका घटनाहरूको बारेमा अध्ययन हुने विषय क्षेत्र कुन रहेछ? इतिहास, जुन तपाईँलाई युनिट 7 मा पढाइ हुन्छ भनेर त्यो आफ्नै पुस्तककै छ, मैले युनिट वाइज तपाईँलाई सिकाएको थिएँ, त्यहाँ देखाएको थिएँ। त्यहाँ हाम्रो विगत भन्ने यसैमा चाहिँ बितेका घटनाहरूको बारेमा अध्ययन हुन्छ। त्यो उत्तर मिलाउनुहोस् त, मिल्यो कि मिलेन? अर्को छ, समाजका कुनै 4वटा विशेषताहरू भन्नुहोस्मा त तपाईँहरूले व्यापक क्षेत्र, नीति नियम, पारस्परिक सम्बन्ध, साझा लक्ष्य आदि लेख्नै सक्नुभयो होला। सामाजिक सांस्कृतिक सञ्जालसम्मै तपाईँले लेखिसक्नुभयो होला, अहिले थाहा छँदैछ होला। त्यसै गरेर अर्को छ, समाजमा सजिलै मिलेर गर्न नसकिने अन्तर्क्रियाहरू कुन कुन हुनुमा यो पक्कै पनि तपाईँहरूले प्रतिस्पर्धा, द्वन्द्व, विरोध तपाईँहरूले लेख्नुभयो, मिलाउनुभयो। कतिको मिलाउनु भयो है त? अब आत्ममूल्याङ्कन गर्नु, सबै मिल्ने कोसिस होस्। र अब आज पनि मैले अस्तिको दिनको पाठको पुनर्मूल्याङ्कनका लागि 10वटा प्रश्न राखेको थिएँ। त्यसमा तपाईँहरू कतिजना एक्सिलेन्ट हुनुभयो, कतिजनाले बेटर गर्नुभयो, कतिजनाको चाहिँ गुड मात्रै भयो, कतिजनाको चाहिँ के भयो, एभरेजमा आयो, र कतिजनाको विक पनि भयो होला। अबदेखि चाहिँ तपाईँहरूले एकदमै एक्सिलेन्ट हुने प्रयास गर्नुहोस् र यसरी नै तपाईँहरूले अध्ययन गर्नुहोस्। र सुरुमा अध्ययन गर्नुभन्दा पहिला ध्यानमा बस्नुपर्छ है भाइ बहिनीहरू। धन्यवाद।